पावर लिफ्टिंग अनि बॉडी बिल्डिंग दुबई में बिगेस्ट बिलीफ चाहिँ के लाग्छ भने क्विट चाहिँ गर्नु भएन. सो गाह्रो हुन्छ ट्रेनिंग, टफ हुन्छ, बॉडीले गिव अप गर्छ, फटिग लेवल हाई हुन्छ. त्यति बेला पनि क्विट गर्ने होइन, बरु डिलोड लिने अनि ब्याक टु वर्क. यो गएको दुई हप्ता अनि यो हप्ता चाहिँ मलाई एकदमै गाह्रो भयो. सो तर जस्तै कोचले भन्नुभएको छ, अहिले जस्तो फिलिङ भइरहेछ, भोल्युम हाई छ, ट्रेनिङमा फटिग छ, ब्याक सबै कुरा सोर छ अनि टाइटनेस पनि छ जिउमा, तर मिड डेमा चाहिँ फ्रेस हुन्छ. त्यही सोचेर चाहिँ म ट्रेनिङ चाहिँ गरिरहेको छु. फेल पनि भयो अस्ति, न तर पनि आई डिडन्ट गिभ अप, ट्राई गरेँ, फेरि गरेँ, तर सक्सेस भयो. तर ट्रेनिङ चाहिँ कहिले पनि मिस गरेको छैन, कुनै पनि सेट मिस गरेको छैन. अब राम्रै हुन्छ भन्ने लागिरहेछ. मिटको गोल भन्नाले, अब यो पास्ट टू मन्थ चाहिँ मैले जुन ट्रेनिङ गरेँ त्यही नै अब त्यहाँ प्लेटफर्ममा गएर रिफ्लेक्ट गर्ने हो मेन थिङ. अब आज जुन ट्रेनिङ गरेको छ त्यही नै गएर गर्ने हो. सो मेन प्लान चाहिँ त्यही हो. तर टोटल भन्नुपर्दाखेरि मैले टोटल चेस गरेको चाहिँ 600. अब त्यो त्यहाँ जाँदाखेरिको इन्भाइरोमेन्ट नै बवाल थियो होइन. सबै ठाउँबाट एथलिट आएर थियो, भक्तपुर, झापा, सुनेको मैले होइन, पोखरा. सो हाइप नै डिफ्रेन्ट थियो. अनि मेरो फर्स्ट एटेम्प्ट चाहिँ एज प्लान नै गरेको. सो 210. मेरो अपोनेन्टको चाहिँ एकजना थियो अपोनेन्ट. सो अविरलले चाहिँ 210 मिस गर्यो फर्स्ट एटेम्प्टमा. सो हामी चाहिँ लिडमा थियो, अनि लिडमा थियो त्यही भएर हामीले चाहिँ धेरै पुस नगरौँ. सो सेफ खेलौँ भनेर सेफको लागि हामीले 222.5 मात्र गऱ्यो. सो प्लानमा चाहिँ 225 थियो, तर हामी सेफ गरौँ भनेर 222.5 गऱ्यो. सो त्यो पनि राम्रै भयो. सो सोचे जस्तो गाह्रो भएन स्क्वाड मेरो लागि. हामीले अब सेफ भन्नाले चाहिँ किन कम नम्बर्सहरू चुज गर्यो, मतलब स्योर सक्ने नम्बरहरू चुज गर्यो, किनकि मेरो अपोनेन्ट पनि मभन्दा धेरै टाढै थियो, 5-10 केजीले टाढा थियो. सो किन मेरो 100% पुस गर्ने, सो द्याट म बेन्चमा अनि पछि डेडलिफ्टको लागि मैले मेरो एनर्जी सेभ गर्न सक्छु. सो ग्राइन्ड भयो भने मेरो ब्याक स्टिफ हुनसक्छ. सो त्यही भएर अरू लिफ्टहरूकोलाई सेभ गरेको भनौँ न सेफ भने चाहिँ. मलाई स्क्वाट पछि चाहिँ वाइल्ड खुसी लाग्यो क्या, किनकि ट्रेनिङमा मलाई सबभन्दा गाह्रो नै स्क्वाट भएको थियो क्या. मतलब ट्रेनिङमा ओभरअल सबै नै गाह्रै भएको थियो, तर स्क्वाटमा चाहिँ मेरो स्लो मुभ भइरहेको थियो ट्रेनिङमा सिङ्गल्सहरू. सो त्यही भएर त्यहाँ स्पिड मुभ भएको देखेर चाहिँ मलाई एकदमै मोटिभेसन भन्ने कि कसो भन्ने कन्फिडेन्स वाइल्ड बिल्डअप भयो. त्यसपछि चाहिँ मेरो बेन्चमा फर्स्ट एटेम्प्ट चाहिँ 110 थियो. सो 110 त मैले जति बेला नि हान्न सक्थेँ. सो त्यो सेफ भयो, किनकि सेफ हाने. त्यसपछि अनि सेकेन्ड एटेम्प्ट 117.5 अनि थर्ड 122.5 गरेँ. सो त्यसमा पनि सेफ नै गरेँ, किनकि एकदमै धेरै पज गराएको भएको थियो जजेसहरूले.
बेन्च सकेपछि आई वाज इन द लिड अफ 15 केजिस फर्स्टमा 215 थियो सो 215 नै गऱ्यो त्यसपछि त्यो पनि मुभ भेरी स्पिडै भनौँ अनि सेकेन्ड एटेम्प्टमा चाहिँ मेरो लिफ्टरले चाहिँ सो सेकेन्ड एटेम्प्टमा 240 गऱ्यो क्या अनि मेरो चाहिँ ऊभन्दा अगाडि थियो मैले चाहिँ 232.5 हानेको सो त्यो पनि इजी उड्यो स्पिड नै मुभ भएको थियो तर मेरो अपोनेन्ट जो मसँग क्लोज थियो अविरलले चाहिँ 240 गऱ्यो सो इट वाज अ ग्राइन्ड होइन ग्राइन्डमा गऱ्यो हामीले अब के सोच्यो भने उसले बडी गऱ्यो भने धेरै सक्दैन तर उसले मलाई जित्नको लागि चाहिँ अराउन्ड 247 गर्नुपर्थ्यो तर उसले चाहिँ 252.5 गऱ्यो क्या सो तर ऊ फेरि लास्टमा जाने भयो नि त सो मैले चाहिँ अब उसको लिफ्ट हेरेर चाहिँ अब मेरो कोचले उसले सक्दैन होला धेरै हामी सेफ गरौँ 240 गरौँ भन्यो त्यही भएर हामीले 240 लोड गऱ्यो बारमा तर 240 उठेन के भन्यो भने धेरैवटा एस्पेक्ट छ तर के भन्यो बलियो नै थिएन होला थाकेर होला या के होला स्मेलिङ सल्ट पनि स्मेल गरेको थियो दुईचोटि स्मेल गरेँ क्या एकचोटि स्निफ गरेँ पुगेन उसलाई अनि फेरि स्निफ गरेँ क्या अनि त्यसपछि फेरि स्निफ गर्दाखेरि त दिमागै चलेन झापझुप भयो के भयो तान्न खोज्छु त यहाँ निजमै स्टक भयो क्या अनि फेरि त फेरि तान्यो क्या अनि मैले जे गरेँ नो लिफ्ट थियो सो बार तल गयो एकछिन त यसलाई ल सक्यो के गरे होला भने जस्तो भयो होइन स्याड भयो दाइ आउनुभयो दाइ आउनुभयो केही छैन मम पनि त्यही हुनुहुन्थ्यो हल्का इमोसनल मोमेन्ट थियो सो त्यसपछि हामी त्यसपछि अविरलको पाली आयो बारमा 252.5 लोड भयो होइन तर उसले जित्नलाई 247.5 गरेर पुग्थ्यो र उसले 252.5 लोड गऱ्यो सो हामी उसको फेल होस् भनेर वेट गरे त होइन तर पनि एउटा मनमा उसले फेल गऱ्यो भने मैले जित्थेँ नि त त्यो अभियसली भइहाल्छ जित्नलाई त्यसपछि उसले उठाएँ क्या यतिसम्म बार उठ्यो तर उसले लकआउट गर्न सकेन फेल भयो अनि त्यसपछि अक्सिजनले केटाहरू वाइल्ड होइन सबजना सेलिब्रेट गर्नु थाल्यो पुरै होइन अभिमान मलाई ह्याप्पी मेरो मम मलाई त्यो ममलाई बोकेर इट्स लाइक त्यो मोमेन्ट नै कस्तो दामी थियो कि मलाई बोकेर इट्स लाइक त्यो मोमेन्ट नै कस्तो दामी थियो क्या अनि सबैजना खुसी भयो मेरो मम ड्याड कोच साथीहरू फ्रेन्ड्स एन्ड अल सो त्यही हो त्यो मेन
बेस्ट थिङ नै त्यही भयो क्या आफ्टर डेडलिफ्ट फेल हुनु इमोसनल अनि त्यसपछि मेरो अर्को लिफ्टरले फेल गर्दाखेरि म खुसी चाहिँ भएको होइन तर उसको लागि उसले मिस गऱ्यो भने नराम्रो पनि लाग्यो तर मैले जित्यो भनेर खुसी पनि लाग्यो क्या त्यही हो सो त्यो मोमेन्ट चाहिँ मिटभरिमा मलाई त्यो मोमेन्ट चाहिँ सबभन्दा दामी लाग्यो सिक्स हन्ड्रेड चाहिँ छिट्टै आउँछ 600 पहिला चाहिँ मलाई मेरो 240 बढी हान्नु छ क्या डेडलिफ्ट त्यो चाहिँ मनमै पऱ्यो क्या किनकि मेरो ट्रेनिङमा पनि मिस भएको थियो अनि त्यहाँ पनि मिस भयो तर मैले एक वर्ष होइन 9 months अगाडि गराएको थिएँ क्या मेरो गोल चाहिँ अब त्यही हो 600+ अनि हाम्रो अक्स स्ट्रेन्थ पनि अब छिट्टै स्टार्ट हुन्छ अब अक्स स्ट्रेन्थ चाहिँ हाम्रो अनलाइन ट्रेनिङ प्लेटफर्म हो सो हामी अनलाइन कोचिङ गर्छौँ टाइसन दाई म मोहित दाई मिलेर सो एनी सर्ट अफ फिटनेस गोल अचिभ गर्नु छ भने यु क्यान फाइन के अरे जोइन अक्स स्ट्रेन्थ ट्रेनिङ सिस्टम सो त्यही भन्न चाहन्छु अनि अरू लिफ्टर अरू भ्युअरहरूलाई चाहिँ त्यही हो ट्रेनिङ चाहिँ अब कन्सिस्टेन्ट हुनु पऱ्यो अनि स्टे फोकस्ड स्टे मोटिभेटेड अनि सबै कुरा ब्यालेन्स हुनुपर्छ लाइफमा ट्रेनिङ लिफ्टिङ एन्ड अल सो त्यो ब्यालेन्स मिलाउन सक्यो भने चाहिँ अभियसली सक्सेसफुल भन्छ जस्तो लाग्छ